नमस्कार, म डिके वाइबा। आज तपाईहरू समक्ष एउटा नेपाली पाठ्यक्रम अन्तर्गत रहेको एउटा पाठ लिएर उपस्थित भएको छु। विशेष गरेर यो महामारीको समयमा कोरोना भाइरसले विश्वमा नै आतंक फैलाएपछि जसरी सबै मानिसहरू यो संक्रमणबाट बाँच्नका निम्ति घरभित्र बस्नुपर्ने सरकारले दिशानिर्देश जारी गरेको छ। त्यसपछि सरकारले सम्पूर्ण देशभरि नै रहेका शैक्षिक संस्थानहरू, स्कुल, कलेजहरू सबै बन्द गर्ने दिशानिर्देश जारी गरिसकेपछि अहिले घरि सबै यी शैक्षिक संस्थानहरू बन्द रहेको छ। विद्यार्थीहरू घरभित्र बसेका छन्। विद्यालयबाट शिक्षकहरूले अनलाइन क्लास मार्फत विद्यार्थीहरूलाई शिक्षा दिने प्रयास गरिरहेका छन्। सोही क्रममा आज म तपाईहरू समक्ष घरभित्र बसेका विद्यार्थीहरूलाई, 8औं कक्षाका विद्यार्थीहरूलाई एउटा पाठ पढाउने प्रयास गर्नेछु। तपाईहरूले यो पाठ, यो भिडियो हेरेर निश्चय नै तपाईहरूलाई सहयोग पुग्नेछ भन्ने म विश्वास गर्दछु। आज म तपाईहरू समक्ष कवि हरिभक्त कटुवालद्वारा लिखित यो जिन्दगी खैके जिन्दगी भन्ने कविता पढाउन लागिरहेको छु। यो जिन्दगी खैके जिन्दगी कविता पढ्नभन्दा अगाडि हामी कवि हरिभक्त कटुवालको बारेमा अलिकति जान्ने कोसिस गर्छौं। 2 जुलाई 1935 का दिन असममा कवि हरिभक्त कटुवालको जन्म भएको थियो। कवि कटुवाललाई हामी गीतकारका रूपमा पनि चिन्छौं, नाटककारका रूपमा पनि हामी चिन्छौं। कविका रूपमा उनी जति प्रसिद्धि उनले कमाएका छन्, गीतकारका रूपमा पनि हरिभक्त कटुवालले आफ्नो नाम कमाएका छन्। नेपाली साहित्यको भण्डारमा कवि हरिभक्त कटुवालले भित्री मान्छे बोल्न खोज्छ, यो जिन्दगी खैके जिन्दगी, बदनाम मेरा आँखाहरू जस्ता कविता कृतिहरू दिएका छन्। यसरी नै उनले सुधा खण्डकाव्य लेखेका छन् भने म मरेको छैन एकाङ्की संग्रह पनि उनको प्रकाशित भएको छ। नेपाली साहित्यको भण्डारमा महत्त्वपूर्ण कृतिहरू दिने कवि हरिभक्त कटुवालका यो जिन्दगी खैके जिन्दगी भन्ने कविता आज हामी यहाँ पढ्नेछौँ। विद्यार्थीहरूले घरभित्र बसेर अहिले घरे यो भिडियो हेरिरहेको समयमा म तपाईहरूलाई आग्रह गर्छु, तपाईहरूले यो जिन्दगी खैके जिन्दगी भन्ने पाठमा रहेको कविता पनि पुस्तकमा हेरेर यो भिडियो मार्फत बुझ्ने प्रयास गर्ने अनुरोध गर्छु। यो जिन्दगी खैके जिन्दगी भन्ने जुन कविता कवि हरिभक्त कटुवालले लेखेका छन्, यो रोमान्टिक विचारधारामा लेखेको एउटा युद्ध विरोधी कविता हो। विशेष गरेर दोस्रो विश्वयुद्धले जुन प्रकारले संसारमा त्रास फैलाएको थियो, नरसंहार मचाएको थियो, त्यसैको विरोधमा कवि हरिभक्त कटुवालले यो जिन्दगी खैके जिन्दगी भन्ने कविता लेखेका हुन्। उनको यो जिन्दगी खैके जिन्दगी भन्ने कवितामा युद्ध विरोधी चेत हामी पाउँछौं। दोस्रो विश्वयुद्धले अर्थात् कुनै पनि युद्धले निम्ताउने परिणाम भनेको भयानक नै हुन्छ, नराम्रो नै हुन्छ, त्रासदीपूर्ण नै हुन्छ। अर्थात् युद्धले कहिले पनि राम्रो ठाउँमा पुर्याउँदैन, जहिले पनि मान्छेको मृत्यु भइरहेको हुन्छ, निर्दोष मान्छेहरू मरिरहेका हुन्छन्। दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले जब जापानमाथि आक्रमण गर्यो, जब हिरोसिमा र नागासाकीमा एटम बम खसाएको थियो, त्यस बेला पनि त्यहाँ हजारौं निर्दोष मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। कवि कटुवालले त्यो त्रासदीलाई, दोस्रो विश्वयुद्धको त्रासदीलाई आफ्नो कविता मार्फत उतारेका छन्। हामी उनको यो कविता यहाँ हेर्छौं। यो जिन्दगी खैके जिन्दगी, यो जिन्दगी खैके जिन्दगी, भित्र भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको
यो जिन्दगी खै के जिन्दगी। अर्थात् कवि कटुवालले यो जिन्दगी खै के जिन्दगी अर्थात् निस्सारपूर्ण रहेको छ यो जिन्दगी भन्न खोजेका छन्। युद्धको समयमा मान्छे कुनै पनि समय मर्न सक्छ, दुश्मनले गोली बारुद बर्साएर कुनै पनि समय हाम्रो ज्यान जान सक्छ। हामी बाँचिरहेको समय निस्सारपूर्ण छ, अर्थपूर्ण छैन पटक्कै। हामी डरसरी बाँच्न परिरहेको छ, भयभीत छौँ हामी। अनि यो भयभीत अवस्थामा मनमा डर लिएर अहिले मर्छौँ कि भरे मर्छौँ भन्ने प्रकारको डर लिएर जुन मान्छे बाँच्न परेको स्थिति छ, त्यो बाँच्न परेको स्थितिमा यो जिन्दगी के जिन्दगी, यसरी पनि जिउनु के जिउनु भन्ने कविता मार्फत कवि कटुवालले भन्न खोजेका छन्। एटमको त्रासले चुसेको समस्याको भूतले सताएको अर्थात् कुनै पनि समय दुश्मनले आकाशबाट एटम बर्साउन सक्छ। त्यो त्रास छ, त्यो डर छ, समस्या छ। अनि यो समस्यामा डरसरी बाँच्न, के बाँच्नु, यो जिन्दगी खै के जिन्दगी, कस्तो जिन्दगी भनेर कवि कटुवालले यो कविता मार्फत युद्धले निम्ताउने दुष्परिणामबारे चर्चा गर्न खोजेका छन्। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ यहाँ, आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। अर्थात् बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। युद्धको समयमा जुन परिणाम हुन्छ, जुन भयानक स्थिति हुन्छ, कुनै पनि सज्जन मान्छे बन्दुकको नोकमा टाउको राखेर सुत्न सक्दैनन्। अनि बन्दुकको नोकमा टाउको राखेर सुत्दाखेरि कहिले मृत्यु हुन्छ कसैलाई थाहा हुँदैन, कति बेला त्यो बन्दुक चल्न सक्छ थाहा हुँदैन। अर्थात् युद्धले मनमा शान्ति दिँदैन, हामी शान्तिले सास फेर्न सकिरहेका हुँदैनौँ युद्धको अवस्थामा भन्ने कवि कटुवालले यहाँ भन्न खोजेको हो। बन्दुकको नालमा टाउको राखेर निदाउन पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ यहाँ। अर्थात् खुकुरीको धारमा पाइला टेकेर हामी हिँड्न सक्दैनौँ, त्यो धारले हाम्रो खुट्टा काटिन्छ। अर्थात् हामी भयभीत अवस्थामा बाँच्न पर्दाखेरि हामी शान्तिसँग बाँच्न सक्दैनौँ। डरसरी बाँच्दाखेरि मान्छेको बचाइको कुनै सार्थकता रहँदैन भनेर कवि कटुवालले भन्न खोजेका छन्। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी। आँखा चिम्लन अर्थात् निदाउन पनि शान्ति छैन, बिउजँदा पनि शान्ति छैन। निदाएको समयमा दुश्मनले गोली बर्साएर हाम्रो निदाएकै समयमा हाम्रो मृत्यु हुन सक्छ। आँखा खोलेर हामी जब बाहिर हिँड्छौँ त्यो समय पनि कुनै पनि समय कुनै पनि ठाउँबाट दुश्मनले गोली बर्साउन सक्छ। त्यो गोली बर्साउँदाखेरि आफ्नो ज्यान जान सक्छ। अर्थात् हामी न त शान्तिसँग निदाउन सकेका छौँ, न त शान्तिसँग बिउजेर हिँड्न सकेका छौँ। हामीलाई न त निदाउँदा शान्ति छ, न त बाँच्दा सन्चोसँग बाँच्न सकेका छौँ। आँखा खुल्ला राखेर पनि हामी शान्तिसँग बाँच्न सकेका छैनौँ। युद्धले हामीलाई जहिले पनि अशान्ति दिन्छ भनेर कवि कटुवालले भन्न खोजेका छन्। यो डरसरी त्रासपूर्ण जिउनु पर्ने जिन्दगी खै के जिन्दगी, कस्तो जिन्दगी भनेर भनेका छन्। त्यति मात्र होइन, कवि कटुवालले अझ भनेका छन्, पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ जिन्दगी। हरिभक्त कटुवालले मान्छेको जीवन सोकेसभित्र सजाइरहेको एउटा काँचको चुरा जस्तो पनि हो भनेका छन्। जुन चाहिँ चुरा सोकेसबाट जब निस्किएर एउटा सुन्दर युवतीको हातमा लगाइन्छ, लगाउँदै त्यो चुरा टुट्न सक्छ, फुट्न सक्छ। अर्थात् मान्छेको जीवन पनि क्षणभङ्गुर छ। कुनै पनि समय मान्छेको जीवन पनि त्यो काँचको चुरा जस्तै टुट्न सक्छ। अनि विशेष गरेर युद्धको समयमा त झन् मान्छेको जीवन कति बेला सकिन सक्छ कसैलाई थाहा हुँदैन। क्षणिक मान्छेको जीवन युद्धको समयमा कति बेला टुर्न सक्छ, उसको जीवन लीला समाप्त हुन सक्छ भन्ने कसैलाई थाहा हुँदैन। यसैले कवि कटुवालले यो जिन्दगी खै के जिन्दगी भन्ने कवितामा मान्छेको जीवन पनि एउटा काँचको चुरा जस्तै हो। जब सुन्दर युवतीको हातमा त्यो चुरा लगाइन्छ, लगाउँदा
टुट्न सक्छ। मान्छे पनि त्यसरी नै युद्धको समयमा हिँड्दा हिँड्दै पनि गोली लागेर दुश्मनले बर्साएको गोलीले मर्न सक्छ भनेर भन्न खोजेका छन्। त्यति मात्र होइन, उनले मान्छेको जीवन सस्तो चप्पल जस्तो पनि हो भनेका छन्, जुन चप्पल बाटोमा हिँड्दा हिँड्दै च्याट्ट चुटिन सक्छ भनेका छन्। अर्थात् उनले भनेका छन् रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी खै के जिन्दगी। अर्थात् मान्छे हामी बाँचिरहेका छौँ, युद्धको समयमा त झन् मान्छे बाँच्दाखेरि जुन त्रासदीपूर्ण डरसरी बाँचिरहेका हुन्छन्, त्यो अवस्थामा झन् मान्छेको जीवनको बाँच्नुको सार्थकता नै हुँदैन। डरसरी बाँच्नु पनि कसरी बाँच्नु, डरसरी बाँचेको जिन्दगीलाई के जिन्दगी भन्नु भन्ने कवि कटुवालको भनाइ छ। यसकारण कवि कटुवालले मान्छेको जीवन सस्तो रबरको चप्पल जस्तो हो, कुनै पनि समय बाटोमा हिँड्दा हिँड्दै च्याट्ट चुट्न सक्छ अनि टुटेपछि त्यो चप्पलको महत्त्व नै रहँदैन। अर्थात् मान्छे पनि बाटोमा हिँड्दा हिँड्दै युद्धको समयमा कसैको आक्रमणमा परेर मर्न सकिन्छ। मान्छेको जीवन क्षणिक छ अनि युद्धले कहिले पनि सकारात्मक राम्रो पक्ष निम्ताउँदैन। यसले ध्वंस मात्रै गर्छ, यसले कुनै राम्रो उपलब्धि ल्याउँदैन। नकारात्मक निर्दोष मान्छेहरूको मात्रै ज्यान जान्छ अनि मान्छे युद्धको समयमा त्रासपूर्ण डरले भयभीत भएर बाँच्न परिरहेको हुन्छ। अनि यो भयभीत अवस्थामा बाँच्न परेको जिन्दगीलाई के जिन्दगी भनेर भन्न खोजेका छन् कवि कटुवालले आफ्नो कविता यो जिन्दगी खै के जिन्दगी भन्ने कविता मार्फत। विद्यार्थी नानीहरू, आज हामीले हरिभक्त कटुवालका कविता यो जिन्दगी खै के जिन्दगी भन्ने पढ्यौँ। आगामी दिनमा हामी तपाईहरूलाई घरभित्रै बसेकै अवस्थामा यसरी अन्य नयाँ पाठहरू पढाउने प्रयास गर्नेछौँ। तबसम्म घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्।